प्राइमेरी प्राइमेरी तिनै तहमा 70 सालको आएको नाम निकालेको टिचर टिचरबाट अहिले कर्मचारी दुई वर्ष टिचिङ काम गरे चितवनमा मैले 10-15 वर्ष मैले प्राइमेरी प्री प्राइमेरी सुरु गरेको छु मैले पढाउन प्री प्राइमेरी प्राइमेरी लोअर सेकेन्डरी सेकेन्डरी कलेज गर्दै पाँच सात तहमा पढाइयो अनि माघे थाहै भएको 20-22 महिनामा यता प्रशिक्षक भएर मन्त्रालयमा छु अहिले म होइन तपाईँहरूले पनि चाहनुभयो भने खुल्ला साथीहरू हुनुहुन्छ यहाँ अनुहार हेर्दा नर्मल्ली सबै अन्डर 40 साथीहरू देखिरहेको छु पुरुषहरू अन्डर 35 महिलाहरू अन्डर 40 यो शिक्षक सेवा आयोग बाहेक अरू धेरै आइडियाहरू छन् जो शिक्षा पढेको साथी लड्न मिल्छ त्यो विद्यालय निरीक्षक प्राविधिक सहायक प्राशा शिक्षाको नासु होइन अनि सिभिल ग्याजेटेड मास्टर आर्मीको मास्टर आर्मीको टिचर यही करिकुलमले हुन्छ लोकसेवा आयोगको क्यालेन्डर हेर्ने प्रत्येक महिनाको अन्तिम बुधबार विज्ञापन हुन्छ शिक्षक सेवा आयोगमा तपाईँहरूलाई मिल्ने खालको बुधबार विज्ञापन चाहिँ लगभग असोज अन्तिमबाट सुरु हुन्छ असोज अन्तिम बुधबार बिनीहरूको खुल्छ अनि असोज कार्तिक मङ्सिर पुष माघ फागुन फागुनसम्मका अन्तिम बुधबारका लोकसेवा आयोगका विज्ञापन हेर्ने www. यो एक्स्ट्रा टिप्स है यो पढेपछि यही कुरालाई अलिअलि थपे पुग्छ शिक्षक सेवा आयोगलाई नयाँ ठाउँमा जाउँ भोलि तपाईँ सबै सिटमा अटाउने होइन थाहा छ नि नाम सबैले निकाल्ने हो सबै शिक्षकको नाम हो तर प्रतिस्पर्धामा सबै सफल हुँदैन सफल नभएको ज्ञान कहाँ लिएर जाने हो त यहाँ लिएर जाने हो www.psc.gov.np जाने असोज अन्तिम बुधबारबाट फागुन चैतसम्मको अन्तिम बुधबार चाहिँ विज्ञापन हेर्ने अन्तिम क्यालेन्डर डाउनलोड गर्ने लोकसेवा आयोगको क्यालेन्डर डाउनलोड गर्ने क्यालेन्डर अनि पाठ्यक्रम पनि डाउनलोड गर्ने तपाईँहरूले यहीँ पढेको शिक्षाको पाठ्यक्रमले लड्न मिल्ने कुरा मैले तपाईँलाई फेरि पनि भन्छु के त पिनी प्रास र सिभिल मास्टर आर्मीको सिभिल मास्टर यस्तै करिकुलमले काम लाग्छ तिनजना लड्न सकिन्छ र शिक्षक सेवा आयोग पनि उहाँहरूको वर्षमा लड्न सकिन्छ सके अब आफ्नो तयारी पुगेछ भने एक वर्षमै नाम निस्किन्छ नभए भने दुई वर्ष तिन वर्ष बढीमा पञ्चवर्षीय नमनाउनु त्यहाँभन्दा बढीजना चाहिँ नमनाउनु पाँच वर्षभित्रमा कुनै न कुनै ठाउँमा चाहिँ स्थायी दरबन्दीमा छिर्ने गरी पढ्नु त्यति छिटै नाम निस्किन्न हाम्रो मैले 12-13 वर्ष लगाएर गरेर गएर निक्लेको 10-12 वर्ष पढाउँदा अनुभव गर्दा एक्सपिरियन्स गर्दाखेरि निक्लेको अब कोही त्यस्तो ट्यालेन्ट छ भने र सिट बढी छ भने निस्किन्छ पनि होइन मैले एक सिटमा निकालेको निमावी विज्ञानमा मावी पपुलेसन सोसलमा पपुलेसनमा र प्राइभेट सलिन्छ नै भइहाल्यो होइन अब आफ्नो पढाइ पुग्यो भने एक सिटमा निस्किँदो रहेछ पढाइ पुगेको छैन भने 100 सिट भयो निस्किन्न र तपाईँले पढाइ चाहिँ पुऱ्याउनु पर्छ पढ्ने केही टिप्सहरू छन् हामीले पढ्दै जाँदा छलफल गर्दै जाँदा चार क्लास हुन्छ मेरो सोसलको त्यसमा चाहिँ डिस्कस हुँदा सकिन्छ मैले कतिपय कुराहरू गर्छु ल अब हामी यता जाउँ पाठ्यक्रममा पढ्ने के त लगभग यो कुरा चाहिँ अरू विषयमा पनि काम लाग्छ इङ्ग्लिसमा रिडिङ राइटिङ लिसनिङ स्पिकिङ चारवटा स्किल हुन्छ त्यो नेपालीमा ठ्याक्कै त्यही हो चुनाइ बोलाइ पढाइ लेखाइ त्यही सिटमा तपाईँहरू जानुहुन्छ अब म्याथमेटिक्समा अलिकति टेक्निकल कुरा हुन्छ साइन्समा अलिकति घुम्नुपर्ने कुरा हुन्छ नभए सोसल सिक नेपाली हेल्थ फिजिकल होइन यस्ता यस्ता विषयहरूमा चाहिँ तपाईँहरूले यो आइडियाहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ हजुरहरूले पाठ्यक्रम कसरी पढ्नु भएको छ त कुरा गरौँ तपाईँले पाठ्यक्रम कसरी पढ्नु भएको छ यो पाठ्यक्रम हो सबै विषयको यो किन्नु पऱ्यो नभए मोबाइलमा डाउनलोड गर्दा पनि हुन्छ तर मलाई चाहिँ मोबाइल डाउनलोड गरेर मात्र पढ्न चित्त बुझ्दैन किनभने किताबमा अन्डरलाइन गरेर केरकार पारेर भोटेर रटेर किताब पढे जस्तो बनाएर पढ्न मन लाग्छ के मोबाइल माथि माथि हेर्दा आफूलाई एक्स्ट्रा टाइममा पढ्नको लागि मोबाइल ठिक छ मोबाइल पढ्ने केही तरिकाहरू छन् बेडमा पढ्न मिल्छ बाथरुममा पढ्न मिल्छ बाटोमा पढ्न मिल्छ गाडीमा पढ्न मिल्छ एनी भए पढ्न मिल्छ मोबाइल पनि एउटा आफ्नै फाइदा छ होइन यसलाई चाहिँ घरमा बसेर रटेर मोबाइल अन्डरलाइन गरेर केरकार पारेर पढ्न मिल्छ यो पुस्तक पढ्ने मान्छेको किताब चाहिँ अलिअलि रङ्गीहरू पनि हुन्छ कसरी पढ्नुहुन्छ पाठ्यक्रम तपाईँहरू नपढ्ने मान्छेको किताब नयाँ हुन्छ पाठ्यक्रम कसरी पढ्नुहुन्छ भन्नुहोस् त के पढ्नुहुन्छ पाठ्यक्रममा सरले भन्नुभयो होला नि त अघिल्लो क्लासहरूमा यत्रो विषय पढाइ भइसकेको छ के पढाउने र कसरी पढाउने भन्ने कुरा के हुन्छ के भने के हो त के हो त सम्बन्धित तहको यो भन्नु पऱ्यो उद्देश्य सामाजिक अध्ययनका 1-3 उद्देश्य के 4-5 उद्देश्य के अङ्ग्रेजीका के गणितका के विज्ञानका के नेपालीका के त्यो पढ्नु पऱ्यो त्यो पढ्नु भएको छ कुन कुन विषयको पढ्नु भयो नपढेन निस्किँदैन पढ्नुपर्छ
उद्देश्य थाहा नभएकिन के क्वेशन एन्सर लेख्नुहुन्छ त्यो लेभलको लेभल तपाईँले कसरी थाहा पाउनुहुन्छ पढ्यो पढ्ने नै उद्देश्य हो नम्बर एकमा उद्देश्य पढ्न गयो अनि उद्देश्य पछि के हुन्छ भएन पारै आएन एकदम पुरा तपाईँहरू एकदम पुरा हुन्छ एजुकेसन त पढायो हो नि क्षेत्र र क्रम पाठ्यक्रम भन्ने पालै ल्याउनु भएन पाठ्यक्रम क्षेत्र क्रमपछि के पढ्नुपर्छ हाम्रो पृथ्वी भन्ने पाठ भयो पृथ्वीको नक्सा बनाई आफ्ना राष्ट्रिय सम्पदाहरू प्राकृतिक स्थलहरू देखाउन के भयो उद्देश्य अब त्योभित्र पृथ्वीको परिचय जिल्लाको नक्सा भौगोलिक बनावट यस्ता यस्ता टपिकहरू टुक्राएको हुन्छ त्यो के भयो क्षेत्र र क्रम त्यसपछि पढ्ने के हो हजुर याद छैन उपलब्धि नै पहिला हुन्छ होला सायद उपलब्धि पछि के हुन्छ सिकाइ उपलब्धि है सिकाइ उपलब्धि त्यसपछि होइन आएन पाठ्यक्रमको पारा तपाईँहरूको आउँदै आएन तपाईँहरूले पाठ्यक्रम पढ्नु भएकै छैन विषयवस्तुको विस्तृतिकरण कसरी कन्टेन्टलाई इन्लार्ज गरेको छ हाम्रो पृथ्वीमा एकमा पढ्ने के दुईमा पढ्ने के तिनमा पढ्ने के पाँचमा पढ्ने के अब योबाट के क्वेसन आउँछ अहिले हामी छलफल गर्छौँ कस्तो क्वेसन आइरहेछ अनि यो पछि बल्ल सिकाइ र भन्नुहोस् के हो यो पछि सिकाइ क्रियाकलाप अनि अहिले म्याडमले भने जस्तै सामग्री सिकाइ सामग्री सिकाइ मूल्याङ्कन यति कुरामा फोकस गर्नुपर्छ क्वेसन आउने नै यही त हो आउने नै यही क्षेत्रबाट अहिले क्वेसनको थाहा हुन्छ कसरी आउँछ क्वेसन भने पहिला टेबल भर्नुहोस् अनि अर्को तरमा क्वेसन लेख्छौँ हामी शिक्षा निर्देशिकामा पढ्ने कुरा के हो सिकाइ उपलब्धि विशिष्ट विशिष्ट के उद्देश्य पाठ योजना दिएको हुन्छ अनि क्रियाकलाप जोडिन्छ केही कुराहरू सामग्री र मूल्याङ्कन शिक्षक निर्देशिका कुनै विषयको किन नम्बर तपाईँहरू सबै कक्षाको नसके पनि गणितको चारको सामाजिकको पाँचको नेपालीको तिनको गरेर भयो नि मिलाएर भयो नि किन्न पऱ्यो सबै किन्न पऱ्यो सबै किन्ने हो भने छपन्चे तिसवटा किताब पाँचवटा कक्षाका छपन्चे तिसवटा शिक्षक निर्देशिका साठीवटा र अनि एउटै हो गर्दा एकसठीवटा किताब हुन्छन् अब रुटिङ निक्लेको कति दिन भयो 40 दिन कटिसक्यो होला अब जहाँ जाउन कति दिन बाँकी छ 60 दिन ठ्याक्कै छैन होला र 60 दिन ठ्याक्कै छ अब्जेक्टिभमा कतिवटा टपिक हुन्छन् 10 वटा एउटा टपिकलाई 3 दिन दिँदा कति लाग्छ 30 दिन 1 महिना गयो सब्जेक्टिभमा कतिवटा विषय भने मैले 5 वटा विषय होइन 6 वटा विषय कति कक्षाका यदि पाँच कतिवटा कक्षाको 56 30 एउटा किताब पढ्दा कति दिन लाग्छ 1 दिन लाग्छ 30 दिनमा जम्मा एउटा कक्षाको एउटा किताब 1 दिन पढेर गणित सकिन्छ 1 दिन पढेर अङ्ग्रेजी सकिन्छ 1 दिन पढेर सामान्य सकिन्छ अब 30 दिन दिन सकियो जहाँ चाहिँ आइसक्यो यसरी यो पढ्ने डराउने यसरी तपाईँलाई आनन्द छ 2 महिना छ भनेर अब 1 दिन छ अब अब्जेक्टिभको लागि एउटा टपिकलाई 3 दिन छ सर्जरीको लागि एउटा टपिकलाई 1 दिन छ 30 दिन 60 दिन सकियो अनि प्र्याक्टिस गर्ने कहिले हो इन्स्टिट्युट आउने कहिले हो भोग्ने कहिले हो अब अरू एक्स्ट्रा कामहरू गर्ने आराम गर्ने घुमफिर गर्ने अरू कुराहरू गर्ने कति हो त्यो भाग लाउँदै जानु त दिनै हुँदैन यसरी पढ्नु ट्याक्कै आजबाट त्यही सुरु गर्नु अब्जेक्टिभको टपिक वानबाट 3 दिन पढेर दो सक्यो क्लियर पार्ने अनि 2 3 4 5 ठ्याक्क रस्नु पुग्नु सब्जेक्टिभ पनि त्यही गर्दै जानु आज 1 देखि 5 सम्मको सामाजिक प्लान गरेर पढ्नु भएन भने 2 हुन्छ ल अब पाठ्य पुस्तकमा पढ्ने के हो त पाठ्य पुस्तकमा पढ्ने के हो विषय वस्तु हो अहिले प्राविधिक आन्तरिकको क्वेसन हेर्नु हो ल नहेर्नु नै गल्ती हो जसले हेर्दैन ऊ एक स्टेप पछाडि छ जो हेऱ्यो ऊ एक स्टेप अगाडि छ शरण शरणमा लडाइ हुन्छ लड्ने भनेको धेरै कुराहरू छन् एक ठाउँमा होइन तयारी नै नगर्ने गरिहाले नबुझ्ने परीक्षामा आएर पढ्न नबुझ्ने बुझिहाले मागेको थाहा नपाउने मागेको थाहा पाए अर्गनाइजेसन गरेर लेख्न नसक्ने लेखिहाले पाठ जाँच नाचेर चित्त बुझाउन नसक्ने बुझाइहाले नम्बर आयो भने साथीसँग प्रतिस्पर्धामा
नआउने चरण चरणमा फालिन्छ त्यो चरण चरणमा होसियार हुनु पर्यो अब यो विषयवस्तुमा आधारित प्रश्न पनि आएको थियो त्यति बेला र शिक्षक निर्देशिका र पाठ्यक्रममा आधारित प्रश्न पनि आएको थियो दुई खाले क्वेशन आएको थियो एक खाले क्वेशन केमा आधारित शिक्षक निर्देशिका र पाठ्यक्रममा आधारित प्रश्न आएको थियो एक खाले प्रश्नहरू र अर्को प्रश्न केमा आधारित आएको थियो विषयवस्तुमा आधारित होइन अझ एक्स्ट्रा क्वेसन रिफरेन्स क्वेसन खासै आएको छैन खुल्लालाई आउन सक्छ आन्तरिकलाई त्यति जटिल क्वेसन रिफरेन्समा आधारित क्वेसनहरू चाहिँ आएन त्यो झोला तल राखेर कस्तो कस्तो हुन्छ बिस्तारै ल्यापटप छ टेबलमा राखिदिनु सन्दर्भ सामग्रीमा आधारित एक्स्ट्रा मेटेरियल्सको क्वेसन अझै आएको छैन खुल्लालाई चाहिँ आउन पनि सक्छ त्यस कारणले गर्दा तपाईँहरूले यति कुराहरूमा चाहिँ फोकस गरेर टेबलमा पढ्न पऱ्यो अब पाठ्य पुस्तकमा तपाईँले पढ्ने के रहेछ त विषयवस्तु जस्तै विषयवस्तु के हो एकदेखि पाँचका किताबमा लेखिएका कुराहरू पाँच कक्षाको बच्चालाई सोध्ने जस्तै प्रश्नहरू ग्लोब भने के हो नक्सा भने के हो धुम्रपानका कारण के हुन् मदिरानका कारण के हुन् नक्सा बनाउने सिपहरू के हुन् आदि आदि क्वेसनहरू विषयवस्तु हो के किन कसरी होइन आदि क्वेसनहरू चाहिँ कन्टेन्टमा आधारित क्वेसन सोधिन्छ र अब हामीले प्रश्न नम्बर एक लेखौँ अब उद्देश्यबाट त्यो टेबल भर्नुहोस् पहिला होइन अनि प्रश्न नम्बर एक लेख्नुहोस् यो कपी हुँदैन सर यस्तो कपीमा लेखेर हुँदैन त्यस्तै कपी टक्क चारतिर मार्जिन छोडेर लेख्नुहोस् परीक्षामा लेख्दाखेरिमा चारैतिर भाँचेर चारै अब छेउतिर त कसरी नभाँच्ने पनि चलन छ यो कपी भयो भने यताको छेउमा नभाँच्ने पनि चलन छ तर मैले चाहिँ भाँचेर लेख्थेँ किनभने समय र विषयवस्तु लगानी भइसके आउँछ तपाईँले मैले साढे दुई पेजमा लेख्ने हुन्छ तिन पेज हुन्छ होइन हजुरले साढे दुई पेज लेख्दा मैले कति लेख्छु त तिन पेज लेख्छु तपाईँको भन्दा मेरो एन्सर धेरै देखिन्छ कपी पनि तपाईँले भन्दा बढी मैले एउटा थप्छु अनि तपाईँको भन्दा मेरो नाम निस्किन्छ होइन त्यस कारणले गर्दा कपी दायाँ बायाँ तल माथि भाँच्ने आनन्दसँग अक्षर अक्षरमा ज्ञात शब्द शब्दमा ज्ञात लाइन लाइनमा ज्ञात प्याराग्राफ प्याराग्राफमा ग्याप गरेर लेख्नु फुलबारीमा फुल रोप्यास्तो आनन्दसँग चट्ट चट्ट पारेर हेर्दाखेरिमा पनि कापी आफ्नो मान्छेलाई मोटिभेसन हो कलेजमा जस्तो पाना भरेर धेरै उत्तर धेरै उत्तर लेखेर गजङ गुजुङ पाएर अङ्क आउँदैन नम्बर आठ प्रावी तहको अघि मैले भनेको थिएँ यसरी लेख्नुहोस् है चारैतिर भाँचेर चारैतिर छोडेर ठुल्ठुलो अक्षर बनाएर ग्यापतिर लेख्नुहुन्छ प्रावी तहको सामाजिक अध्ययनको अध्ययनको ब्राकेटमा कक्षा चार पाँचको ब्राकेटमा कक्षा चार पाँचको चारैतिर स्पेस छोडेर प्रत्येक लाइनमा ग्याप छोडेर लेख्नुहुन्छ यो तपाईँको चार पाँचको पाठ्यक्रमले निर्धारण गरेका तहगत उद्देश्यहरू उल्लेख गर्दै सो तहका विषयवस्तुको क्षेत्र र क्रम को तालिका तयार पार्नुहोस् क्षेत्र र क्रमको तालिका तयार पार्नुहोस् ल अब क्वेसन पाएपछि पहिला क्वेसन पढ्नुपर्छ होइन परीक्षामा पनि क्वेसन पढेर अन्डरलाइन गर्ने टक्क मारेको शब्दमा चाहिँ अन्डरलाइन गर्नुहोस् त क्वेसन पढ्नुहोस् जे मारेको थियो ठ्याक्कै त्यो शब्दमा अन्डरलाइन गर्नुहोस् त्यो भयो भने त्यहाँ भन्दा दायाँ बायाँ गइँदैन नभए बगेर कि के उत्तर लेख्नु तपाईँहरूले गफ लेख्नुहुन्छ ठ्याक्कै मारेको कुरा के हो एउटा शब्द
अर्को अर्को पॉइंट चाहिँ क्षेत्रग्रहण जम्मा नारिया कुरा के छ दुईटा तग दुतेसेर क्षेत्रग्रहण त्यो भन्दा बाहिर गएर आफ्नो गफ लेख्ने होइन अब हामीले उत्तर लेख्न सुरु गर्दा के गर्छौ प्राविधिक तह भनेको अत्यन्तै सानो तह हो यो तहलाई धेरै ध्यान दिएर पढाउनु पर्छ यसमा सामाजिक अध्ययनमा धेरै कुरा राखेका छन् प्रभावकारी तरिकाले पढाउनु पर्छ त्यो प्रभावकारी तरिकाले पढाइए भने उद्देश्य हासिल हुँदैन त्यो लेखेर एक अङ्क आउँदैन गफ त केही लेख्न आवश्यक छैन लेख्यो भने पनि भूमिका लेख्यो भने पनि दुई लाइनमा तिन लाइनमा ठोस कुरा लेख्ने पर्सनले मागेकोसँग सम्बन्धित हुने गरी एउटा क्वेसनमा पाँच लाइन बढी लेख्नु भनेको छवटा क्वेसनमा कति लाइन बढी हुनु तिस लाइन छवटा क्वेसनमा तिस लाइन बढी हुँदा एउटा क्वेसनको आत्महत्या हुन्छ एउटा क्वेसन छुट्छ बाहिर टाउको कराउँदै निस्किनुपर्छ अनि क्वेसन छुट्नु भनेको साथीसँग प्रतिस्पर्धा गर्न नसक्नु हो त्यही भएर घडी हेर्दै जस्तो तपाईँले मान न तगत उद्देश्य लेख्नु भयो अब दस मिनट बाह्र मिनट गयो बिस मिनट छुट्याएको छ यो क्वेसनलाई भने त्यो दस बाह्र मिनटमा फेरि क्वेसनमा आउनुपर्छ अँ के बाँकी छ लेख्न भनेर अनि टक्क त्यो लेख्नुपर्छ झस्किँदै क्वेसन हेर्दै अन्डरलाइन गरेको कुरालाई फोकस गर्दै त्यो विषयवस्तुको वरिपरि गोरुले त्यो उसमा दाउँदाखेरि मात्र के भयो अब यो मियो मियो दाइ लाउँदा यहाँ वरिपरि घुम्छ नि सेन्टर वरिपरि हो त्यो सेन्टर वरिपरि एन्सर लेख्नुपर्छ त्यहाँ अन्डरलाइन जानु हुँदैन गर्दैन अङ्क आउँदैन ल अब सानो छोटो भूमिका लेखौँ एकदमै छोटो एक दुई लाइनको त्यो आवश्यक तभन्दा बढी लेखेर कामै छैन लाइन छोड्नुहोस् लाइन छोड्नु त्यहाँ नजिक गर्नुहोस् एकदम एक इन्च दुई इन्च छोड्नुहोस् क्वेसनको मुनि एक डेढ इन्च छोड्नुहोस् त्यहाँ चक्का पारेर ध्यान नलेको उत्तर भनेर अझै छोड्नुहोस् अझै छोड्नुहोस् कति डराउनु भएको मजाले छोड्नुहोस् प्रश्न नम्बर एकको उत्तर भनेर लेख्नुहोस् हजुर हुन्छ उत्तर भनेर लेख्नुहोस् प्राविधिक तह सामाजिक अध्ययन प्राविधिक तह सामाजिक अध्ययन उत्तर हजुर अघि यो क्वेसनको उत्तर प्राविधिक तह सामाजिक अध्ययन पाठ्यक्रम के भन्नु नेटिङ पाइयो पाठ्यक्रम कसैलाई गाह्रो साथी आउँछ यहाँ बेन्च रहेछ सामाजिक अध्ययन पाठ्यक्रम सामाजिक अध्ययन पाठ्यक्रम कक्षा चार पाँच कक्षा चार पाँच ले तय गरेका हो यति ज्ञात त अनिवार्य राख्नुपर्छ हिँड्दाखेरि पनि कम्ती मात्र हुँदा ठुलो हुनुपर्छ तय गरेका उद्देश्यहरू तय गरेका उद्देश्यहरू यस प्रकार उल्लेख गरिन्छ यस प्रकार उल्लेख गरिन्छ यो ज्ञात भएन यस प्रकार उल्लेख गरिन्छ गरिन्छ अब फेरि गाप छोड्नुहोस् गरिन्छ पछि एक लाइन छोड्नुहोस् अब बुदा नम्बर एकमा आफू आफ्नो परिवार र छर छिमेकको परिचय दिन सामाजिक कुरीति दोस्रो पूजामा सामाजिक कुरीति छुवाछुत अन्धविश्वास आदि विरुद्ध सचेत रहन पूजा नम्बर तिन प्रत्येक पूजामा दिया भए विरुद्ध अन्धविश्वास विरुद्ध सचेत रहन प्रत्येक लाइनमा दिया भए र अब बुधामा जस्तै बुधा नम्बर एक र दुईमा बढी गया त्यो बुधा नम्बर दुईमा दुईवटा लाइन तिनवटा लाइन भएको छ नि त्यसमा अलि अलि कम ग्याप स्मार्ट ट्याक्टिक ठुलो फुल र सानो फुलको ग्याप सानो सानो फुलको ग्याप ठुलो ठुलो फुलको ग्याप कस्तो हुन्छ त्यस्तै बनाएर शीर्षक उपशीर्षकको भित्रको बुधाको
एकदम स्मार्ट कलात्मक उत्तर हुनु पर्यो नम्बरमा दिए पनि युट्युब चाहिएको र नम्बर तिनमा हो बुझा नम्बर तिनमा आफ्नो समुदाय म तिनवटा मात्रै देखाउँछु अरू तपाईँ सक्नु आफ्नो समुदाय रहन सहन सामाजिकै हो यता राखौँ त बरु मलाई डिस्टर्ब भयो यता टेबल परे गर्नु भेषभूषा जात जाति भेषभूषा जात जाति लिङ्ग धर्म पेसा लिङ्ग धर्म पेसा पेसा आदि प्रति आदि प्रति आदि प्रति सद्भाव राखी आदि प्रति सद्भाव राखी सम्मान र सहयोग गर्न सम्मान र सहयोग ल अब तिनवटा बुझाइ लेखाएँ योभन्दा बढी तपाईँलाई लेख्ने यो क्वेसनको अङ्क भनेको 6+4 अघि यो क्वेसनमा लेख्नु त्यहाँ अगाडिपट्टि क्वेसनको हेडिङमा टाउकोमा त्यहाँ क्वेसनमा लेख्नु 6+4 क्वेसन हो 6 क्वेसन भएको हुनाले 6 पोइन्ट 7 पोइन्ट लेख्दा हुन्छ र 4 नम्बरको लागि अब हामीले के लेख्नुपर्छ उद्देश्य लेख्यौँ अब हामीले लेख्नुपर्ने क्षेत्र छ क्रम यो दुईवटा क्वेसन जोडिएर आएको छ त्यो आफूले क्वेसनले मारेको भन्दा बढी कुरा लेख्ने होइन अब योभन्दा बढी यस्तो 6 पोइन्ट तपाईँका मजबुत नहुन पनि सक्छन् होइन आफ्ना पोइन्टहरू 6 बलिया छन् मजबुत छन् नेपालीले धेरै सोचेर किन पाउँछन् थाहा छ सन्तान बाँच्छन् भन्ने सम्भावना नभएर सन्तान बाँच्छन् भन्ने 100% सम्भावना भयो भने एउटा पाउँथ्यो अरे दुईवटा पाउँथ्यो अरे धेरै पाएको कारणले के अरे सेक्युरिटी भनेपछि हजुरका पोइन्टहरू पनि हजुरका पोइन्ट सन्तानहरू एक्सट्रिम छन् स्ट्रङ छन् भने 6 लेख्दा हुन्छ 6 कसले काट्ने भन्ने छ भने 6 लेख्दा हुन्छ होइन अब यसले गरेर दुईवटा बढाउँ न भनेर एउटा दुईवटा बढाउँदा नि फरक पर्दैन बढाए राम्रै हुन्छ है त अब लाइन चेन्ज गरौँ प्याराग्राफ 6 पोइन्ट पुऱ्याउने ठाउँ छोड्नु घर घर भर्नु पर्छ त्यहाँ त्यो पाठ्यक्रम हेर्ने अनि घर घर भर्ने मैले तरिका मात्र सिकाएको यहाँ पाठ्यक्रममा 15 दिएको छ 15 दिएको छ यसलाई पढ्ने रिराइट गर्ने घोक्ने काम तपाईँहरूको प्रत्येक पाठबाट हामी 1, 2, 3 लेख्यौँ अरू पाठहरूको पनि यहाँ छ त्यसलाई भर्ने काम तपाईँको अब प्याराग्राफ छोड्नु छ अब अन्न प्याराग्राफ छोडेर अब अलिकति भूमिका लेख्नु त्यही क्वेसनको प्रावि तहको पाठ्यक्रमले व्यवस्था गरेका अघि माथि हामीले तय गरेका लेखेका थियौँ यहाँ के लेख्यौँ व्यवस्था गरेका थियौँ शब्दमा पनि विविधता हुनु पर्यो जहाँ पनि यस प्रकार छन् निम्नानुसार छन् लेख्ने अहिले ठाउँ पिछे फरक फरक कुरा लेख्नु पर्यो 10 क्वेसनमा 10 आइडिया हुन पऱ्यो 10 शब्दावली हुन पऱ्यो तब पो मास्टर छ घोकेर यहाँ गइन्छ जस्ताको तस्तै उहाँलाई लेखेर हुँदैन अरूको भन्दा फरक लेख्न पऱ्यो मैले लेखाएको पनि आफ्ना नयाँ केही कुरा थप्नुहोस् प्रावि तहको पाठ्यक्रमले व्यवस्था गरेका क्षेत्र र क्रमहरू व्यवस्था गरेका क्षेत्र र क्रमहरू देखाएको तालिकामा देखाएको भनेको के हो त तलको भने देखाएको तलको तपसिलको निम्नानुसारको यस प्रकारको जे भन्दा नि भयो देखाएको तालिकामा प्रस्तुत गरिएको छ त भूमिका लेख्नुभयो अब फेरि ग्याप छोड्नुहोस् अब अलिकति ग्याप छोड्नुहोस् अब यस्तो भयो भने यहाँ तालिका बनाउने होइन म्याडम यति तपाईँको यहाँ झुन्डिङ ठाउँमा एन्सर रह्यो यस्तो अवस्था आयो भने यो अन्तिममा तालिका नबनाउने उतापट्टि पेजमा गएर बनाउने तालिका बनाउँदा सकेसम्म फुल पेज न कम्ती क्वार्टर पेज नभए नि हाफ पेज चाहिँ युज गर्ने र पेजलाई पुरा अकुपाई गरेर बनाउने कच्चा खुसुक यत्रो बनाएर तपाईँको केही जानिने होइन केही जोगिने नै होइन फुलै बनाइदिने फुलै बनाउँदा बहुत इम्प्रेसन हुन्छ ल एउटा तालिका बनाउनु सक्नुहुन्छ तपाईँले अहिले चाहिँ यतिकै लेख्नुहोस् घर घर आफ्नो डिजायर तालिकामा डाल्नुहोस् अहिले लेख्नुहोस् क्रम सङ्ख्या र क्षेत्र लेख्नुहोस्
तेरा ताली का मज़ा नहीं है ज़्यादा वालों क्रम संख्या क्या था लो क्रम संख्या नंबर एक में क्यों हुआ वन क्यों क्या था पाँच में क्या पाँच एक में छः तो एक में क्या था इस तो पारा नहीं होता ही नहीं क्षेत्र तो जाने होगा बोलो नहीं कमते सामने कौन सा थे ओ ले हम आपको आपने परिवार रा छार सीमित आपको आपने परिवार रा छार सीमित यो यो दुई टक यो क्वेश्चन तो लेखा नहीं ना बोलो नहीं तो पहले पढ़े राय से क्या होना बोलो नहीं आपको आपने परिवार रा छार सीमित क्रम संख्या नंबर एक में और दूसरी में क्या सब हाम्रो परम्परा सामाजिक मूल्य र मान्यता हाम्रो परम्परा सामाजिक मूल्य र मान्यता हाम्रो परम्परा सामाजिक मूल्य र मान्यता तीनमा के छ सामाजिक समस्या र समाधान होला सामाजिक समस्या र समाधान अब चारमा जानुस् चारमा नागरिक चेतना पाँचमा हाम्रो पृथ्वी अर्को हाम्रो विगत अर्को हाम्रो आर्थिक क्रियाकलाप लास्टमा के हुन्छ सामाजिकमा स्थानीय विषयवस्तुको अंश यस गुड स्थानीय विषयवस्तुको अंश अब यही आठवटा क्षेत्रभित्र भित्रबाट क्वेशन आउँछ प्रत्येक क्षेत्रभित्रबाट क्वेशन आउँछ प्रत्येक क्षेत्रको हामीले के किन कसरी कहाँ वर्णन व्याख्या सबै अध्ययन गर्नुपर्छ अब क्वेशन नम्बर तिन लेखौँ सरी दुई लेखौँ क्वेशन नम्बर दुई अब यो क्वेशनमा थोरै निष्कर्ष लेख्न मन लागे लेखे हुन्छ यति आवश्यक छैन अब एक लाइनको दुई लाइनको निष्कर्ष लेखौँ न त निष्कर्ष लेख्दा पनि त्यही गर्ने सबैमा निष्कर्षमा भन्नु पर्दा नलेख्ने फरक फरक तरिका निष्कर्षमा अन्त्यमा सार संक्षेपमा होइन फरक फरक तरिकाले गर्ने अनि दुई लाइनको निष्कर्ष लेखौँ यो यो क्वेसनको लागि प्रश्न नम्बर दुई लाइनको यसरी प्राविधिकको चार पाँचको पाठ्यक्रमले चार पाँचको पाठ्यक्रमले सिकारुको सामाजिक सिप सम्बन्धी विषयवस्तुहरू सामाजिक सिप सम्बन्धी विषयवस्तुहरू सैद्धान्तिक र प्रयोगात्मक तरिकाले सिकाइ सञ्चालन गर्ने गरी विविध क्षेत्रलाई समेटेको छ अब क्वेशन नम्बर दुईमा जाउँ प्रश्न नम्बर दुईमा सिकाइ प्रविधिको प्रश्न दिएर टपिक राख्दा नै हुन्छ तर नराखे पनि फरक पर्दैन निष्कर्ष भनेर लेखिरहनु नि पर्दैन कुनै एउटा क्वेसन भने लेख्नुहोस् सबैमा नलेख्नु सबैमा निस्केसँग लेखिरहन पर्दैन सो बाटोको लाइनले निष्कर्ष भन्ने जनाउँछ बुझिहालिन्छ यत्तिकै बुझ्ने कुरा हो राख्ने चलन पनि छ तर सबैमा राख्दा भयो एउटामा राख्दै हुन्छ भूमिका नै सबै क्वेसन लेख्नु पर्दैन सुरु सुरुका क्वेसनमा समयले भ्याइ लेख्ने हो
पछि भ्याएन भने टपिक लेख्यो भने अन्डरलाइन गर्ने उत्तर सुरु गर्ने ल क्वेसन नम्बर दुईमा जाउँ हाम्रो पृथ्वी भन्ने क्षेत्रमा कक्षा चारमा हासिल हुने सिकाइ उपलब्धिहरू पहिचान गर्दै कक्षा पाँचको यस एकाइको विषयवस्तुको विस्तृतीकरण तयार पार्नुहोस् विषयवस्तुको विस्तृतीकरण तयार पार्नुहोस् त यो क्वेशनले के माग्यो अन्डरलाइन गर्नुहोस् सबैले के गर्नुभयो के गर्नुभयो प्राइमरी कुरा त गर्छ प्राइमरी आइडिया त हुन्छ पढाइसकिया छ ल यसले के माग्यो चारको उपलब्धि पाँचको यसको उत्तर खोज्ने कहाँ हो पाठ्यक्रममा जाने यी कक्षा चार हाम्रो पृथ्वी क्षेत्र उपलब्धि आफू रहेको जिल्लाको भौगोलिक स्वरूप र सामाजिक रहनसहन अध्ययन गरी बताउन आफू रहेको जिल्लाको सामान्य नक्सा कोर्न आदि उपलब्धिहरू छन् अब मैले एउटा नमुना पृथ्वीको दिएँ यो पृथ्वीकै आउने हो होइन अरू धेरै पाठहरू आफ्ना क्षेत्र तपाईँ लेख्नुभयो जुन कुनै एउटा आउँछ तरिका यही हो उद्देश्य यहाँ छ अब विषयवस्तुको विस्तृतीकरण पाँचमा पढाउने कुरा के हो यहाँ त्यो यहाँ चारमा पढाउने कुरा छ पाँचमा पढाउनुको लागि कहाँ जानु पर्यो तर अब पाँचमा पढाउने कुरा त दिएको हुन्छ पाँचको आफ्नै पाठमा त्यहाँबाट खोजेर लेख्ने होइन र एउटा दुईवटा नमुना मात्रै लेखौँ अरू घर घर भर्नेका मासुले गर्नुहुन्छ ल लेखौँ प्रश्न नम्बर एकको उत्तर लेखौँ प्रश्न नम्बर दुईको उत्तर ठुलो अक्षरमा प्रश्न नम्बर दुईको उत्तर हजुर लेख्दा नि हुन्छ है त्यो सानोमा पहिला हामीले लेखेँ नि यसरी कि यहाँनिर यति सानो अक्षरमा उत्तर भनेर लेख्न पर्छ अनि छैन ड्याङ्गलाएर प्रश्न नम्बर दुई उत्तर भनेर यसरी अन्डरलाइन गरेर यहाँबाट लेख्न सुरु गरिने हुन्छ यहाँबाट त्यो कापियाति मान्छे पनि आँखा प्रष्ट बल्छ कापियाति मान्छेहरू बुढापाकै हुन्छन् अनि कापी एउटा राख्ने होइन दुईवटा राख्ने होइन हजारौँ जात्नु पर्छ पैसा नि कमाउनु पर्छ दिनमा कतिवटा भ्याउनै भन्दै नि भ्याउनै पर्छ अब त्यहाँ उत्तर कुञ्जिका दिएको हुन्छ उत्तर कुञ्जिकामा नि यसो मेला के आधार छ हेर्नै पर्छ होइन धेरैको आधारबाट जान्छ नि त उसले पनि अन्त दाजु कापी पनि सम्परीक्षण हुन्छ अर्को मान्छेले जान्छ फेरि हाम्रो आजको मान्छे कापी अर्को हामीलाई छोड निकाले हेर्छ र धेरै स्टेपहरू त्यहाँ हुन्छन् तपाईँ ध्यान पाउनु पर्ने त धेरै सानो यत्रो अक्षरले बच्चाले यस्तो उत्तर भनेर नलेख्नु होला ट्याङ्गै लेखिदिनु अब यहाँ उत्तरै लेखे पनि उत्तर भनेर यसरी लेखिदिनु टाउकोमा मात्रै उत्तर भनेर लेखे पनि भयो तर चाहिँ अलिक ठुलो बुझिने गरी चाहिँ लेख्ने ल लेखौँ अब यसमा हामीले भूमिका नभए सिनियर शिक्षकमा जान्छौँ है कक्षा चार यस्तो शिक्षक एन्सरको टपिक लेखौँ कक्षा चार अलिक ठुलो गर्नु तपाईँ कक्षा धेरै छ कक्षा चार हाम्रो पृथ्वी पाठका कक्षा चार हाम्रो पृथ्वी पाठका सिकाइ उपलब्धिहरू भनेर अन्डरलाइन गरिदिनुहोस् सेमी कोलन दिएर अन्डरलाइन गरिदिनुहोस् दुईवटा थोप्लो जस्तो दिएर मात्रै सिकायो कसरी आउँदैन
अनि अझ कसै कसैले त धेरै जस्तो त्यसै गर्छन् नि क्वेशन नम्बर 9 को उत्तर सुरुमा अनि अनि फेरि 2 को उत्तर अनि 6 को अनि फेरि 1 को अनि 5 को अनि 7 को अनि 6 को गरेछ नि त्यति म त्यति चित्त बुझ्दैन अब जोलाई जे राम्रो आए त्यही गर्ने हो गर्न त त्यो एउटा तरिका हो जानेको उत्तर पहिले जानेको उत्तर पछि गरिन्छ तर सिरियली नहुँदा नि एउटा मजा आउँदैन कवि यात्नेको र नर्मली कन्फिडेन्स भएको मान्छे त्यस्तो नि गर्दैन जो मान्छेलाई 100% कन्फिडेन्स छ नि ऊ विषयवस्तुमा स्मार्ट छ नि त्यो छ भने उसले सिरियसली उत्तर लेख्छ 1 2 3 4 5 6 गर्दै जान्छ उसलाई कुनै क्वेसन उसलाई सकिन्न सर सकिन्न तर त्यस्तो हुँदा के गर्ने भने 1 2 को तपाईँ लेख्नुभयो होइन 3 को लागि 2 पेज जति 7 रुपियाँ तपाईँले एन्सर लेख्ने हो नि 3 लाई स्पेस छोडिदिने बढी भयो नि केही हुँदैन अनि 4 को लेख्दा नि हुन्छ लेख्दा हुन्छ हुन्छ तर तपाईँले एसएलसीको कापीले दादा गर्दा त्यसो गर्दा चाहिँ हामीलाई त्यस्तो फिल हुन्छ कि गदाइ मुजु हुन्छ अनि कसैले उत्तर लेखा हुन्छ क्वेसन नम्बर नलेखिदिने उत्तर मजाले 3 पेज लेखा छ क्वेसन नम्बर लेखिदिनु हो त्यो भुल चाहिँ नगर्नु होला क्वेसन नम्बर अनिवार्य लेख्नु होला सम्भव भएसम्म सिरियली लेख्ने सम्भव भएसम्म नभए त के गर्नु नभए त उतै नभए छोएर नि हिँड्न पऱ्यो नि आएन भने त क्वेसनको उत्तर नलेखी हिँड्न नि पऱ्यो नि 5 वटा मात्रै गरेर हिँड्न पऱ्यो 4 वटा मात्रै गरेर हिँड्न पऱ्यो 2 टा गरेर हिँड्न पऱ्यो आधी घन्टा पनि निस्किन पऱ्यो यसरी लेख्छु भनेर फ्रेम गर्न कक्का हुन सकिने अनि लेख्दै जाँदाखेरिमा चाहिँ पछि आइडिया फुर्ने नि हुन्छ नहुने होइन एक्जाम इज एक्जाम पर इच्छा हो नि त त्यो हुन्छ नि सम्भव भएसम्मको कुरा हो कि सम्भव भएसम्मको नभए त छोडेर नि हिँड्न पऱ्यो ल अब यसको बुदा नम्बर 1 मा लेखौँ बुदा नम्बर 1 मा चाहिँ अब बुदा पनि आफ्नो तरिकाले लेख्नुहोस् होइन आफू रहेको जिल्लाको सामान्य नक्सा कोर्न र महत्त्वपूर्ण स्थलहरू देखाउन स्थलहरू देखाउन अब बुदा नम्बर दुईमा लास्टमा पूर्ण विरामै दिए हुन्छ देखाउनपछि पूर्ण विरामै दिए हुन्छ पूर्ण विराम नै अब बुदा नम्बर दुईमा आफू रहेको जिल्लाको पूर्ण विरामै दिने अथवा कमा दिँदा पनि हुन्छ कमा दिँदा पनि हुन्छ पूर्ण विराम दिन सकिन्छ फरक पर्दैन पूर्ण विराम दिएर बिग्रिँदैन मजाले दिन मिल्छ कमा दिँदा पनि हुन्छ त्यसपछि आफू रहेको जिल्लाको पाठ्यक्रमले दिन्छ कमा ए सरी पूर्ण विराम पाठ्यक्रम पूर्ण विरामै छ तर कमा लेखेर लास्टमा रह भनेर लेख्दा नि हुन्छ आफू रहेको जिल्लाको भौगोलिक स्वरूप र नेपालीमा चाहिँ म्याटर गर्छ अरू विषयमै खासै गर्दैन आफू रहेको जिल्लाको भौगोलिक स्वरूप र सामाजिक रहनसहन अध्ययन गरी अब यहाँ पाठ्यक्रमले चाहिँ बताउन लेखेको छ है यो पाठ्यक्रम धेरै 8-10 वर्ष पुरानो छ अहिले चाहिँ उद्देश्यमा सकेसम्म बताउन छ भन्न थाहा पाउन जान्न बुझ्न जति शब्दहरू प्रयोग नगर्ने भन्छ त्यही भएर तपाईँले चाहिँ बताउनै लेख्दा गरी बताउनु भनेर लेखेर लेख्नुहोस् तर होइन छलफल गर्न लेख्दा नि हुन्छ अध्ययन गरी छलफल साथीसँग छलफल गर्न अध्ययन गरी छलफल गर्न लेख्दा नि हुन्छ त्यहाँ क्वेसनमा बताउन लेखेको छ त्यो किताबमा अब हजुरले लेख्न नहुने बुदाहरू यस्तो कपीको कुनै कुरामा राखिहाल्नुहोस्
थाहा पाउन लेख्दै नलेख्नु होला नेभर राइट जान्न नेभर राइट बुझ्न महसुस गर्न जानकारी पाउन यस्तो कुरोहरू चाहिँ के गर्ने त पर्यो नगर्ने निषेधै गर्ने अनि कम गर्ने खालको गर्न हुने तर त्यति राम्रो स्मार्ट नहुने चाहिँ बताउन र भन्न गरिहाल्यो भने पनि एउटा दुइटा भन्दा नगर्ने एउटा दुइटा भन्दा नगर्ने कम प्रयोग गर्ने यो प्रयोग नै नगर्ने यो कम प्रयोग गर्ने चाहिँ आउँछ यस क्वेसन त्यो हो नि त क्वेसन चाहिँ त्यो प्रयोग गर्ने चाहिँ के त म्याडम होइन प्रयोग गर्नै नहुने यो हुने अब यो त गर्दै भएन यो चाहिँ एकदम कम प्रयोग गर्ने प्रयोग गर्ने के भन्दाखेरि म्याम तपाईँले बेन्जामिन ब्लुमको टेक्सनरी पढ्नुभयो संज्ञानात्मक भावनात्मक र मनोक्रियात्मकमा शब्दका सूचीहरू छन् त्यो ह्यान्स आउट पाठ्यक्रम विकास केन्द्रले विशिष्टीकरण तालिका बनाएको छ त्यो तालिका मैले ह्यान्स आउट दिएको छु त्यसमा ज्ञानमा शब्दका सूचीहरू बो अनि अभिवृद्धि तहमा पनि बोध तहमा नि शब्दका सूचीहरू क्रियापदका सूचीहरू र प्रयोग तहमा नि सूचीहरू छन् त्यही सूची प्रयोग गर्ने जस्तै ज्ञान तहमा परिभाषा दिन सूची तयार पार्न लेख्न होला होइन त्यसपछि अभिवृद्धि तहमा साथीसँग छलफल गर्न तर्क दिन प्रस्तुत गर्न हुन्छ अनि सिप तहमा सामाजिक सजिलो आइडिया नेपालीका जुन शब्दहरू एक्सन भावहरू छन् तिनी ल्याउने हो निबन्ध लेख्न चित्र कोर्न नक्सा बनाउन संवाद लेख्न उताका ओड सबै कपी गरेर ल्याउँदा हुन्छ त हुँदैन कि भने डराउनै पर्दैन गजबले स्मार्ट हुन्छ त अहिले हामीले उपलब्धि लेख्दै थाहा हुन्छ लेख्दै जाउँ अब बुदा नम्बर तिनमा जाउँ पृथ्वीको उत्पत्ति सम्बन्धी बारे पनि नलेख्नुहोस् है यो बारेमा लेख्नुहुन्छ नि तपाईँले धेरै त्यो पनि नलेख्नु लेख्नुहुन्छ कति लेख्नुहुन्छ तपाईँले लेख्नु अहिले पृथ्वीको उत्पत्ति सम्बन्धी संक्षिप्त परिचय दिन अहिले दुइटा क्वेसन दिनुपर्छ कम्ती पाँचवटा बारे आउँछ उत्तर पुरा पेजमा परिचय दिन लास्ट पोइन्ट नजिकको छिमेकी राष्ट्रहरू चीन र भारतको संक्षिप्त परिचय दिन अब के मागेको छ क्वेसन ल्याएको एक आइटम सकियो नि पाँचको हाम्रो पृथ्वीको विषयवस्तुको विस्तृतीकरण अब लाइन चेन्ज गर्नुहोस् 2 इन्च छोड्नुहोस् अलिक धेरै लाइन ग्याप छोड्नुहोस् एउटै त होइन अलिक फरक छ एउटै सबभन्दा माथि सिकाइ सक्षमता अनि उपलब्धि त्यो उपलब्धि हासिल गराउने उद्देश्य सिकाइ उद्देश्य सरी पहिला सक्षमता अनि सिकाइको उद्देश्य अनि उपलब्धि अनि विशिष्ट उद्देश्य सहगत रूपमा त्यो हुन्छ अब यसमा सक्षमता है सबभन्दा पहिला माथि के भन्नुभयो त सक्षमता त्योभन्दा मुनि उद्देश्य अनि त्यस्तोभन्दा मुनि सिकाइ उपलब्धि त्योभन्दा मुनि विशिष्ट उद्देश्य हुन्छ तपाईँको क्वेसनको उत्तर है सबभन्दा लास्टमा तपाईँले पाठ्यक्रम बनाउँदै विशिष्ट उद्देश्य र त्योभन्दा बढी तपाईँहरूले बनाउँदा नि हुन्छ लेख्ने पनि बाट लेखौँ टाइम धेरै किप पनि नगरौँ अगाडि बढ्नुपर्ने हुन्छ ए घरमा गएर कुरा गर्नु तपाईँको ड्युटी हो नि त त्यस्तो हुँदैन गर्ने मेरो तरिका पढाउने तरिका त्यही हो आइडिया दिने हो फिल गर्ने आफै हो अगाडि बढाउँ पोइन्ट भयो अगाडि बढाउँ कक्षा पाँचको आवश्यक पर्दा लेखाउँछु म फुल एन्सर गर्नु यस्तो पोइन्ट मजाले पाउन सकिन्छ 4 दिनमा कोर्स भ्याउनु पर्नेछ 6+7 कम्प्लिट गर्न गाह्रो हजुरले गर्ने काम के हो त नि तपाईँले गर्ने चाहिँ के हो त नआउने भयो त लेखाइदिन्छु ल त्यो चाहिँ भन्नुहोस् गर्नु म्याडम हामीलाई आउँदै आउँदैन हजुर लेखाइदिनै पर्छ भने चाहिँ लेखाउँछु भर भर भर्न चाहिँ भ्याइँदैन भन्नुहुन्छ म चाहिँ पताउँदैन त्यो चाहिँ म मान्दिनँ फेरि ल अगाडि बढौँ है विषयवस्तुको विस्तृतीकरण यहाँ कक्षामा धेरै खाले साथीहरू हुनुहुन्छ
सबैको सम्बोधन गर्नुपर्छ मैले अगाडि बढाउँ भन्ने खालको नि हुनुहुन्छ सबै लेखाउँ भन्ने नि हुनुहुन्छ लेखा नबुझ्ने नि हुनुहुन्छ पढाएको भरमै हुने पनि हुनुहुन्छ लेख्न नबुझ्ने पनि हुनुहुन्छ यहाँ होइन म्याडम हजुरले हामी चक्क लेख्छ आइडिया दिए हुन्छ भन्ने पनि हुनुहुन्छ मस्त सबै लेखेर दिनुपर्छ भन्ने नि हुनुहुन्छ सबैलाई मिलाएर होलसेल मेथड गरेर गर्ने हो कक्षा पाठको हाम्रो पृथ्वी पाठको विषय वस्तुको पृथ्वीकरण भोलि हजुर माफ्रा घर गर्नु होइन तपाईँ टाइम छ भने चाहिँ विषयवस्तुको विस्तृतीकरण निम्नअनुसार उल्लेख गरिएको छ लेख्दा नि हुन्छ अब त्यो मोडल हामीले अघि युज गरिसकेका छौँ यो नयाँ मोडलमा यसरी लेख्दैछ है ल लेखौँ अब पोइन्ट पोइन्ट बनाऊ पोइन्ट पोइन्टमा हाम्रो देशको पोइन्ट नम्बर वानमा हाम्रो देशको प्राकृतिक स्वरूप हावापानी र सामाजिक जनजीवन सरी सामाजिक रहनसहन जनजीवन भन्ने हुन्छ सामाजिक रहनसहन अब पोइन्ट नम्बर टूमा जाउँ नेपालको नक्साको सामान्य रूपरेखा र भौगोलिक तथ्यहरूको सङ्केत ग्लोब वा नक्साको प्रयोग सङ्केत अर्को थर्डमा ग्लोब वा नक्साको प्रयोग अर्को पोइन्टमा नेक्स्ट पोइन्टमा महाद्वीप र महासागरको परिचय अर्को पोइन्टमा छिमेकी राष्ट्रहरू ब्राकेटमा चीन र भारत चारमा छ पाँच राष्ट्रहरू ब्राकेटमा भुटान बङ्गलादेश चीन र भारत त लेख्नु पर्दैन है चारमै छ भनेको म्यामले कता भन्नुभयो त्यही भएर मैले चीन भारत लेखेको भए काट्दैन भुटान बङ्गलादेश श्रीलङ्का पाकिस्तान माल्दिव्स र अफगानिस्तानको संक्षिप्त परिचय दिन होइन संक्षिप्त परिचय दिन यस्तो क्षेत्रक्रमहरू भए यसको चाहिँ अब त अहिले मैले चाहिँ चारको उपलब्धि सोधेँ पाँचको के सोधेँ विस्तृतीकरण सोधेँ अब परीक्षामा चारको विस्तृतीकरण पाँचको सिकाइ सोध्न सक्छ अथवा यसैलाई कसरी पढाउनुहुन्छ भने सोध्न नि सक्छ जता पनि जान सक्छ क्वेसन अब अलिकति निष्कर्ष लेखौँ हाम्रो पृथ्वी पाठमा हाम्रो पृथ्वी पाठमा कक्षा चार र पाँचमा आफ्नो वरपरको र आफ्नो देशको एवं छिमेकी राष्ट्रको
छिमेकी राष्ट्रको भौगोलिक र सामाजिक पक्षको सामाजिक पक्षको ज्ञान सिप दिने विषयवस्तुहरू र सिकाइ उपलब्धि निर्धारण गरिएको छ। यो भयो क्रियाकलापको सन्दर्भमा जाउँ। क्रियाकलाप सामग्री र मूल्याङ्कन क्रियाकलाप तिनटालाई हुने गरी क्वेसन लेख्छौँ हामी। क्वेसन नम्बर 3 लेखौँ। हाम्रा आर्थिक गतिविधि भन्ने क्षेत्रमा स्वदेशमा उत्पादित तथा निर्मित सामग्रीको प्रयोग र संरक्षण गर्न स्वदेशबाट गर्न समयलाई स्वदेश कस्तो हुन्छ तपाईँ टिचर साथीहरू स्वदेश पनि मिस्टेक लेख्नुहुन्छ। ल अगाडि हाम्रा गतिविधिहरू स्वदेशमा उत्पादित निर्मित तथा सामग्रीको प्रयोग समाचार गर्न भन्ने अघि हामी लेखाएको के हो भन्नुहोस् त? मूल्याङ्कन हो कि उपलब्धि हो कि क्षेत्र भन्ने सिकाइ उपलब्धिलाई हासिल गराउन कुनै पाँच सिकाइ क्रियाकलापहरू कार्यकलापहरू दुई सामग्री र तीन मूल्याङ्कनका प्रश्नहरू निर्माण गर्नुहोस्। सामग्रीमा एन्सरले त पाठको नाम लेख्न परेन, उपलब्धिको नाम लेख्न पऱ्यो। स्वदेशमा उत्पादित
र निर्मित सामग्रीको प्रयोग र संरक्षण गर्न अघिकै छ नि त त्यसलाई डबल नम्बर पाउँदै राख्नु क्वेशन नै हेर्नु अरू क्वेशन नभएको रूपले सार्नु अनि डबल नम्बर पाउँदै राख्नु उपलब्धि का लागि गर्न सकिने सिकाइ क्रियाकलापहरू इस प्रकार छन् र क्रियाकलाप नम्बर एक मा के होला एक दुई तिन भनेर यसरी लेखे पनि हुन्छ एक दुई भनेर लेखे भयो कार्यकलाप अथवा क्रियाकलाप एक कार्यकलाप नम्बर एक भनेर तर लेखे पनि भयो है दुई तरिका हुन्छ सिधै पोइन्टबाट लेखे पनि भयो कार्यकलाप नम्बर एक भन्ने जोइन्ट पोइन्ट बनाउने अनि फेरि लेख्ने फेरि गर्दै गर्दा नै हुन्छ अहिलेको नयाँ निर्देशिकाहरूमा त्यसरी दिएको छ कार्यकलाप एक कार्यकलाप दुई हजुर हजुरहरूको प्राइभेटको निर्देशिका पुरानो छ त्यही भएर तपाईँहरूले आठको निर्देशिका छको निर्देशिका सातको निर्देशिका हेऱ्यो भने धेरै आइडिया हुन्छ आधारभूत तह हो एकदेखि आठसम्मको हेर्दा फरक पर्दैन प्राइभेटको मात्रै विषयवस्तु पढेर पुग्दैन एकदेखि पाँचको विषयवस्तु सरेर हेरिसकेपछि आफूलाई नआउने नआउने छानेर पढ्ने सबै पढ्न पर्दैन नि त अनि छ सात आठको पनि किताब पाठ्य पुस्तकलाई सरेर नजर लाउने अनि छको वा सातको एउटा निर्देशिका हेऱ्यो भने पाँचको भन्दा धेरै स्मार्ट छ कि त्यहाँबाट आइडियाहरू आउँछ नयाँ आइडिया त जहाँबाट सिके पनि भयो नि होइन तपाईँ पाँचको मात्र सीमित पढेर जानुभयो भने तपाईँको लडाइँ नपुग्न नि सक्छ त्यहाँबाट आठको पनि हेर्नुभयो भने मारिएको पर्दैन छ सात आठको चाहिँ एक नजर लगाउँदा हुन्छ त्यही धेरै आइडिया दिन्छ अर्को साथी लडेर छ सात आठको पढेर आएको छ भने उसको प्रतिस्पर्धा गर्न पऱ्यो नि त त्यही भएर तपाईँले कति पढ्नुपर्छ भन्ने कुरा अरूले कति पढ्छमा डिपेन्ड गर्छ अरूले थोरै पढ्छ थोरै प्रतिस्पर्धा हुन्छ अरूले धेरै पढ्छ भने धेरै पढ्नुपर्छ त्यही कति पढ्नुपर्छ म्याडम सानो किताब भन्नुहोस् न म्याडम कति दिन पढाइ हुन्छ म्याडम भनेको एन्सरै छैन अरूले भन्दा धेरै चाहिँ के छ ल क्रियाकलाप नम्बर एक लेखौँ के हुन्छ तपाईँ सोच्नुहोस् त एकछिन भन्नु न भनिहाल्नु हो ल के गर्न सकिन्छ हाम्रा आर्थिक क्रियाकलाप हाम्रा स्थानीय सामग्रीहरूको प्रयोग र समर्थन गर्न भन्ने भयो यो पढाउनुको लागि हजुरले के गर्न सक्नुहुन्छ एकपल्ट सोच्नुहोस् त क्षेत्र भ्रमण गराउन सकिन्छ भेरी गुड एक्सिलेन्ट क्रिएटिभ जब स्थानीय स्तरमा उत्पादित सामग्रीहरू सङ्कलन गर्न लगाउने नलेखाउँ एकैदिन छलफल गरौँ त्यसपछि के गर्न सकिन्छ अवलोकन भ्रमण गुड जब अनि अर्को क्षेत्र भ्रमण चित्र चात्रा चार्टहरू बनाउन लगाउने अरू स्मार्ट ग्रुप रहेछ यो हामीले पहिला के गर्थ्यौँ भने पहिला हामीले पढ्ने चलन के हो कक्षा कोठामा शिक्षक जाने अनि मापन गर्ने अनि पाठमा भएका विषयवस्तुहरू पढाउने राम्रोसँग बुझाइदिने स्पष्ट पारिदिने त्यो लेख्ने होइन नबुझेको भनिदिने त्यो तिनवटा क्रियाकलाप लेख्दिनँ नलेख्नलाई भनिदिने बुझाइदिने स्पष्ट पार्ने तिनवटा छ नि त्यो हामीले लेखेको त्यो अब गयो हामीले लेसन प्लानमा लेखाएको छ है बिएड आइएडमा गयो त्यो मऱ्यो त्यो काम छैन द स्कुल इज डेड भन्छ नि रेगरले स्कुल त्यही गरेर मऱ्यो अब बिउताउन पर्छ स्कुललाई अब बिउताउनुको लागि चाहिँ बिउताउनुको लागि तरिका छ बिउनको लागि के गर्नु पऱ्यो भने बच्चालाई आफै गर्न दिने हो स्कुल पनि मर्छ टिचर पनि मर्छ तर बच्चाले आफै सिक्ने हो अब शिक्षक होइन के हो सहसिकारु हो बच्चासँग सिक्ने मान्छे हो सहजकर्ता हो सहसिकारु तपाईँसँग पनि मैले सिक्ने हो त तपाईँले नि कच्चा कठामा गएर बच्चासँग सिक्ने तपाईँले भने क्रियाकलाप सबै राम्रो छ नि अरू थप गरौँ ल क्रियाकलाप नम्बर एक आफ्नो समुदायमा उत्पादित र निर्मित सामग्रीहरूको नमुना सङ्कलन गरी कक्षाकोठामा प्रदर्शन गर्न
र छलफल गर्न लगाउने सामग्री त आफै बोल्दैन नि त त्यसलाई बोलाउने के रे छलफल हैन क्रियाकलाप नम्बर कार्यकलाप नम्बर दुई कार्यकलाप नम्बर दुई प्रत्येक कार्यकलापमा ग्याप राख्नुहोस् है कार्यकलाप नम्बर दुई बालबालिकाहरूको ससाना समूह बनाई हेर्दा पनि नम्बर नदिए पनि दिउँ दिउँ जस्तो उसमा ग्याप राखेर सबैको राम्रो गर्छ बालबालिकाको ससाना समूह बनाई नजिकैको स्थानीय सामग्री निर्माण केन्द्र वा स्थलहरूमा अवलोकन भ्रमण लगेर तथ्यहरू सङ्कलन गर्न लगाउने पोइन्ट नम्बर तिनमा क्रियाकलाप नम्बर तिनमा अवलोकन भ्रमणबाट प्राप्त तथ्य र सूचनाका श्रव्य दृश्य सामग्रीहरू अध्ययन र विश्लेषण गर्न लगाउने अध्ययनको प्राप्तिका आधारमा अर्को पोइन्टमा हजुर अध्ययनको प्राप्तिका आधारमा तोकिएको ढाँचामा अध्ययन प्रतिवेदन तयार पारी सामाजिक प्रदर्शनी पार्टीमा टास्न लगाउने क्रियाकलाप नम्बर पाँच सामाजिक हुनेहरू दुईमा जानु होला सब्जेक्टिभ हुनेहरू नेपाली हुनेहरू तिनमा सामाजिक हुनेहरू एकपछि हाल्नु होला है ल्याङ्को कला सकिएपछि बुझ्नु भयो नि त बुझ्नु भयो नि त
बालबालिकाहरूलाई आफ्नो स्थानीय सामग्रीको उत्पादन र संरक्षणमा प्रेरित गर्दै सो कार्यमा त्यस्तो सोमा सो कार्य भनेको त्यो कार्य भनेको सोमा यस्तो सोमा यो हुन्छ म भन्नेमा यस्तो हुन्छ म भन्ने सोमा आदि स हुन्छ स्वदेश मात्रै स्व हुन्छ नि सो तो भनेको यो सो भनेको सो भनेको तपाईँले कति अस्तु कार्यको सो कार्यमा विद्यार्थीको भूमिका उहाँहरूलाई पनि धेरै गुरु छन् यसरी त्यो कार्यमा विद्यार्थीको भूमिका शीर्षकमा हजुरको ठाउँमा भयो नि त्यही हो स्वैच्छिक रूपमा यस्तो स्वैच्छिकमा चाहिँ यतापट्टिको सो हुन्छ आफै भनेको स्वैच्छिक रूपमा लेख्न लगाउने ल अगाडि बढौ यसपछि के मागेको छ क्वेसनले हेरौँ त सामग्री सिकाइ सामग्री प्रश्न निर्माण गर्नु माथिको सिकाइ उपलब्धि हासिल गराउनका लागि चार सिकाइ सामग्रीहरू यस प्रकार छन् भनेर आफै लेख्नु असिनै सामग्रीमा जानु भूमिका आफै लेख्ने हो दुई लाइन पढ्नु असिनै सामग्रीमा के लेख्ने सामग्रीहरू हो मैले भने कुरा बुझ्नु भएन कोसेलले के मागेको छ ठुलो क्रियाकलाप कति हो कोसेल पढ्नु त्यही भयो अब मागेको छ सामग्री सामग्रीलाई के लेख्नु तपाईँ सिधै सिकाइ सामग्री भनेर टाइटल लेखे पनि हुन्छ अब भूमिका लेख्न मनलाग्यो भने माथिको सिकाइ उपलब्धि हासिल गराउने सिकाइ सामग्रीहरू यस प्रकार छन् भनेर आफूले लेखेर हुन्छ त्यस्तोमा भुल्न पर्दैन अब सामग्री के हुन्छ अब के हुन्छ सामग्रीहरू ल भन्नु सामग्री के हुन् तपाईँले सामग्री तरिका छ सामग्रीलाई कमूल्य पर्ने र मूल्य नपर्ने त्यसै लेख्न सक्नुहुन्छ अनि आयातभित्र स्थानीय लेख्न सक्नुहुन्छ स्थानीय प्रविधिमा आधारित र आधुनिक प्रविधिमा आधारित नयाँ नयाँ तरिकाले हजुरले एक तरिकाले उहाँले एक तरिकाले आफूले एक तरिकाले लेख्नु सबैले एउटा तरिका प्रयोग नगर्नु होइन अहिले हामीले नमुनाको रूपमा एउटा मात्र तरिका प्रयोग गर्छौँ अहिले क्लासमा एउटै गर्छौँ तर एक्जाममा आवश्यकता अनुसार फरक फरक गर्ने आफ्नो हिसाबलाई फरक बनाउने साथीको जस्तै होइन कि साथीकोभन्दा फरक लेख्नेको नाम निस्कियो होइन भनिहालेँ त मैले एउटाले कमूल्य पढ्ने र नपढ्ने लेख्ने बोइकट गर्दाखेरिमा अर्कोले आयातित र स्थानीय लेख्ने अर्कोले आधुनिक प्रविधिमा आधारित र स्थानीय प्रविधिमा आधारित गर्ने नयाँ नयाँ मोडलले अर्कोले श्रव्य दृश्य लेखिदिने अर्कोले प्रिन्टेड श्रव्य दृश्य प्रिन्टेड होइन अडियो भिजुअल चाहिँ लेख्ने कि सामग्रीलाई डिफाइन गर्ने धेरै तरिकाहरू छन् हामीले अहिले एउटा मोडल युज गरौँ कुन गरौँ स्थानीय र आधुनिक प्रविधिमा आधारित र ठिक छ लडेउँ यस्तो क्वेसनले त्यसै सोधेको हुनाले त्यसरी गरौँ हामीले अब सिधा पाँच योजना तपाईँ ठिक भन्नुभयो पाँच योजना आउँदा वार्षिक कार्यजना आउँदा एकाइजना आउँदा त्यसरी देखाउँ होइन अब यो क्वेसनले नै यसरी सोध्यो त्यही भएर एक तरिकाले मागअनुसार जाउँ अहिले जाने र सिकाइ सामग्रीहरू भयो टाइटल चाहिँ होइन अब त्यसलाई तपाईँले सिधै बुदामा लेख्न सक्नुहुन्छ कोठा बनाएर वर्ग बनाएर लेख्न पनि होइन अब एउटा तरिका अनि अर्को चित्रमा लेख्न सक्नुहुन्छ एउटा के गर्ने सिधै बुदामा लेख्ने अर्को एकातिर स्थानीय अर्कोतिर आयातित गरेर लेख्ने एउटा आइडिया होइन
अर्को आइडिया, यहाँ भित्र चाहिँ स्थानीय सामग्री भनेर लेख्ने टाइटल राख्ने, बाहिर के गर्ने यसरी सामग्रीहरू बनाइदिने, त्यो पनि एउटा आइडिया हुन्छ। अर्को आइडिया स्थानीय सामग्री भनेर एउटा यस्तो टपिक लेख्ने अनि तल चाहिँ यसरी बुलेट दिने। तलको देखिएन होला हो, जुन सुकै पनि उत्कृष्ट छन्, आफ्नो आफ्नो कला हो। एकातिर चाहिँ स्थानीय, अर्कोतिर आयातित भनेर चाहिँ होइन, जुन जुन तरिका तपाईँले अरू धेरै तरिकाहरू छ किताबहरूमा हेर्दाखेरि आइडिया लिँदाखेरि हेर्ने, अर्को साथीले नगर्ने आइडिया हो हजुर। प्र्याक्टिस यसो प्र्याक्टिस गर्छ टाइम खाँदैन, बानी नपरेन खाने हो, बानी परेपछि फास्ट हुन्छ ल लेखाइदिनु, प्र्याक्टिस गरेपछि खासै गाह्रो हुँदैन। स्थानीयतिर लेखौँ है, मोडल जुन युज गरे नि गर्नुहोस्, स्थानीयतिर लेखौँ, स्थानीय सामग्रीतिर लेखौँ, क नम्बर अथवा ख नम्बर अथवा पोइन्ट के लेख्ने थाहा छैन मलाई, स्थानीय सामग्री लेख्नु होइन। स्थानीय सामग्रीतिर चाहिँ सामग्रीहरू ल, अब माथिको उद्देश्य हासिल गर्ने सामग्री के हुन्छ नि त, स्थानीय तहबाट सङ्कलन गरिएका नमुनाहरू, स्थानीय स्तरबाट सङ्कलन गरिएका नमुनाहरू, सामग्री नम्बर एक हो, स्थानीय स्तरबाट सङ्कलन गरिएका नमुनाहरू, नमुनाहरू, नमुनाहरू। दोस्रो पोइन्टमा पत्र लेख्न सक्नुहुन्छ, अब के अरे झकिया होइन, नाङ्लो, डोको, कलमदानी आदि, झकिया, नाङ्लो, डोको, दोस्रो बुदामा स्थानीय पत्र पत्रिकाका कट आउट्सहरू, पत्र पत्रिकालाई काटेर निकालेको टुक्रा चाहिँ आफूलाई चाहिने चाहिने चित्र फोटो हुन्छ त्यही निकाल्छ, फोटोकपी गरेकै भयो, पत्र पत्रिकाका कट आउट्सहरू वा फोटोकपी, कट आउट्स तपाईँलाई काट्नु मन लागेन भने के गर्नुहुन्छ, फोटोकपी गरेर अनि बल्ल काट्नुहुन्छ, पत्रिका कट आउट्स वा फोटोकपीहरू। सत्यनाथ साथीले बच्चाहरूले होइन लामो लामो कुरा पनि चाहिने कुरा पनि काटेर धुलो पनि पारिदिन्छ होइन, त्यसलाई फोटोकपी गरेर काट्दा भन्दा राम्रो गरिदिनु भयो। अब स्थानीय विज्ञहरू, स्थानीय विज्ञहरू सिधै मुनालाई ल्याएर स्रोत प्रसार गर्न सकिन्छ, सामग्री मात्रै तपाईँले एउटा शिक्षण विधिमा तपाईँले युज गर्ने स्रोतको रूपमा हुन्छ, स्रोत सामग्रीको रूपमा हुन्छ, स्रोत सामग्रीको रूपमा स्रोत शिक्षक पढाउने विधि नै छ एउटा, स्रोत शिक्षक विधि हुन्छ विधिमा चाहिँ स्रोत शिक्षक विधि बुझ्छ म्याडम, विधिको नाम चाहिँ स्रोत शिक्षक विधि, तपाईँलाई मैले लाग्दैन क्वेसन देखाउँछु, स्रोत शिक्षक विधि स्थानीय पाठ्यक्रममा किन आवश्यक छ, स्थानीय पाठ्यक्रम पढ्नुपर्छ तपाईँहरूले किन आवश्यक छ, जस्तै मानव डोको बुन्ने सिप, नाङ्लो बुन्ने सिप, मह पालन सिप सिकाउनु भयो, तपाईँले मह पालन गरेर तपाईँ ल्याएर डिस्कस गराउनु चाहिँ मौरी पालन तपाईँ ल्याउनु भयो, मलाई आउँदैन मानव आइडिया, तपाईँ ल्याएर सेयर गर्नुहुन्छ, त्यो स्रोत शिक्षक विधि अनि त्यो उहाँ आउने स्रोत व्यक्ति चाहिँ हाम्रो एउटा स्रोत सामग्री है। अब हामीले आधुनिक सामग्री देखौँ, सम्भव कथा नगरी नै हुँदैन, स्थानीय सबै विषय हुँदैन नि त, जो छ त्यो ल्याउने हुन्छ, सबै त ल्याउने नै होइन, आधुनिक सामग्री सबै तपाईँले ल्याउनु पर्छ नि भन्दैन, जो सधैँ ल्याउनु, डोको बुन्ने भयो डोको बुन्ने, नाङ्लो बुन्ने भयो नाङ्लो बुन्ने ल्याउनु, आफूसँग छैन भने हो बल्ल हाल कसले भने काटे उतार्नु पऱ्यो भनेर मैले, किनभने शिक्षक सेवा आयोगको परीक्षामा के हुनु छ, पास हुनु छ, जुम्लामा यो मिल्दैन छैन, हुम्लामा यो मिल्दैन छैन, हाम्रो काठमाडौँमा युट्युब छैन भन्न परेन, काठमाडौँमा नहोस्, जुम्लामा नहोस्, हुम्लामा नहोस्, तपाईँको नवरपासीमा नहोस्, तपाईँको लमजुङमा नहोस्, तर शिक्षक सेवा आयोगको एक्जाममा तपाईँले स्मार्ट एन्सर लेखेर पास गर्ने हो, सम्भव भएसम्मको कक्षाकोठामा प्रयोग गर्ने हो, उत्तर लेख्नलाई तपाईँले कसैले रोक्ने कुरा हुँदैन, हाम्रो स्कुलमा लाइनै छैन म्याडम भनेर लेख्नु नल्याउँ भनेको प्रश्न, तपाईँको नम्बर काटिन्छ होइन, अब उहाँले लेखिदिनुहुन्छ भक्का अब अनि उहाँले नम्बर नाम निकाल्नु, एन्सरलाई स्मार्ट गराउनु, हो त्यस्तो कसैले एड गर्नु पर्छ, मानव तपाईँको स्थानीय समुदायमा आधुनिक
सम्भव छैन यस्तो अवस्थामा यहाँले कस्ता कस्ता प्रकारका सामग्रीहरू चयन गरी फलानु पाठलाई पढाउनुहुन्छ त क्वेसन आयो भने त्यहाँनिर चाहिँ अनि स्थानीय होइन स्थानीय सामग्री उत्पादनका भिडियो सामग्रीहरू स्थानीय सामग्री उत्पादन स्थानीय सामग्री उत्पादन बढी बोल्नु भएको छ तपाईँ बोल्नु पनि सीमा हुन्छ स्थानीय सामग्री उत्पादनको अरू धेरै डिस्टर्ब नगर्नु नजाने कुरा अन्तिममा जिज्ञासा राख्नुहोस् स्थानीय सामग्री उत्पादनका भिडियो सामग्री उत्पादनका भिडियोहरू हाम्रो कन्टेन्ट के हो स्थानीय सामग्री हो नि त विषय स्थानीय सामग्री हो तर यसको भिडियो चाहिँ आधुनिक सामग्री हो लजिक लाग्नु पऱ्यो नि त अलिकति ल अगाडि बढाउँ अब स्थानीय भिडियो देखायो नि त भिडियो देखाएको छ त्यो चाहिँ न आधुनिक भयो होइन अब अर्को पोइन्ट लेखौँ स्थानीय सामग्रीका उत्पादन तरिका सम्बन्धी विभिन्न निकायले प्रकाशन गरेका प्रकाशन सामग्रीहरू भन्ने हुन्छ अब हामी मूल्याङ्कनको प्रश्नमा जाउँ मूल्याङ्कनका लागि सिधै टाइटल लेख्नुहोस् मूल्याङ्कनका लागि प्रश्न भनेर मूल्याङ्कनका लागि प्रश्न तपाईँले मूल्याङ्कन प्रश्न बनाउनु त कसरी बनाउनु भएको छ अरू क्वेसन पाठमा अरू विषयमा भन्नुहोस् त ज्ञान बोझ छुट्याउनु भएको छ हो सबै तपाईँका छुट्याएर लेख्दा राम्रो हुन्छ नलेखिकन पखाल गरे पनि हुन्छ त्यहाँ भित्रपट्टि छुट्टीको भनी भयो तर हजुरले क ज्ञान तह ख अभिवृत्ति तह ग शिव तह भनेर बनाउँदा नि हुन्छ अहिले हामी छुट्याएर भनौँ है ल कमा ज्ञान तह ल ज्ञान तहको माथिको पाठको प्रश्न के हुन्छ को सूची तयार पार्न ल लेखौँ तिम्रो यसको प्रश्न हो नि यो त उपलब्धि होइन गर्न भनेको भए के हुन्थ्यो उपलब्धि गर्न लगाउने भन्यो भने क्रियाकला गर्नुहोस् भन्यो भने प्रश्न बुझ्नुभयो ल हामीले प्रश्न लेख्ने हो तिम्रो समुदायका हजुरै लेख राम्रो हुन्छ है तपाईँको समुदायको लेख राम्रो हुन्छ अहिले तिम्रो युज गरिहाल्ने तिम्रो समुदायका स्थानीय व्यक्तिहरूले उत्पादन गर्ने र प्रयोग गर्ने स्थानीय सामग्रीको सूची तयार पार अभिवृत्ति बोध लेखे पनि हुन्छ अभिवृत्ति ज्ञान बोध सिप लेखे पनि भयो अभिवृत्ति तह बेन्जामिन ब्लुमको अनुसार चाहिँ ज्ञान अभिवृत्ति सिप साइको मोडल हुन्छ बोध ब्राकेटमा अभिवृत्ति हुँदैन है छुट्टै हो ज्ञान सिप बोध हो अभिवृत्ति तह नै लेख्नुहोस् कि अहिले अभिवृत्ति तह आफ्ना स्थानीय सामग्रीको संरक्षण गर्दा हुने फाइदाहरू साथीसँग तर्कसहित छलफल गर्नुहोस् अब सिप तहमा सिप
स्थानीय सामग्री निर्माण गर्ने सिप भएका स्थानीय सामग्री निर्माण गर्ने सिप भएका व्यक्तिहरूलाई भेटघाट गरी उहाँहरूले निर्माण गर्ने सामग्रीको निर्माण गर्ने सामग्रीको सम्बन्धमा अवसर र चुनौतीहरू समेत समावेश गर्दै यो प्रोजेक्ट मोडलमा है प्रोजेक्ट वर्क भने पनि यही लेख्ने हो अवसर र चुनौतीहरू समेत समावेश गर्दै एउटा संवाद तयार पार्नुहोस् यो सिप्रको जुन क्वेसन हामीले लेख्यौँ नि यो चाहिँ परियोजनाकार्य पनि भयो लेखाएको छ तपाईँलाई परियोजनाकार्य किन भनेर आएको है यस्तो क्वेसन लेख्नु त्यही भनेको कि एउटा छलफल गर भनेर अभ्यासमा क्वेसन लेख्नु भनेको परियोजनाकार्य हुँदैन पोजिटिभ लेख्नको लागि चाहिँ अलिक क्रिएटिभ टाइप सोच्ने गर्ने छलफल गर्ने काम हो एन्सर लेख्दाखेरिमा तपाईँ प्राविको विद्यार्थी भएर लेख्ने होइन कि प्राविको शिक्षक भएर लेख्ने होइन तपाईँले प्राविको विद्यार्थीको जात दिया होइन प्रावि तहको शिक्षकको जात दिया हो तर लेभल प्राविधिक तहको विद्यार्थीलाई सम्झना चाहिँ पर्छ त्यो कुरा गर्नु हो यति नै भनेर आयो भने यति स्मार्ट एन्सर यति धेरै हाइलाइटको लेख्न नलेख्ने उनीहरूलाई लेख्ने क्रियाकलाप अहिले आफ्नो मोडलमा लेख्छौँ अहिले त्यहीमा गर्ने तर तपाईँहरूलाई एग्रिगेटमा यदि हो न प्राविधिक तहहरू आयो भने चाहिँ सरलबाट जटिलतिर गएको क्रियाकलाप गर्ने त फरक पर्दैन क्रियाकलाप लेख्दा त विद्यार्थी नै केन्द्रित हुनु पर्यो विद्यार्थी केन्द्रित हुनु पऱ्यो तर तपाईँको लेभलबाट तपाईँले प्रयोग गर्न सक्ने इफिसियन्सी तपाईँको हेर्ने हो लेभल विद्यार्थीको पढाउने लेभल विद्यार्थीको क्षमता हजुरको तपाईँ बेस्ट टिचर कि उहाँ बेस्ट टिचर हेर्ने हो ल अर्को क्वेसनमा जाउँ अब सामाजिक मूल्याङ्कन भयो अब अहिले शिक्षा निर्देशन क्वेसन लेख्दा हामीले एक तिनलाई नै फोटो गरेर लेखौँ अब अर्को क्वेसन है पर्दैन यस्तोमा क्वेसन निष्कर्ष आवश्यक छैन यो क्वेसनमा निष्कर्ष आवश्यक तक्कड म्याथमेटिक जस्तो टुक्रा टुक्रा पारेर दिएछ जुन जुन पिच लेखेँ त्यति त्यति अङ्क आउँछ निष्कर्षमा आवश्यक छैन सबै क्वेसनमा निष्कर्ष चाहिँदैन अलिकति फ्री राइटिङको सोध्यो भने चाहिँ अलिक फ्री टाइपको ओपन टाइपको सोध्यो भने निष्कर्ष चाहिन्छ यो क्वेसनले चाहिँ आफ्नो पार्ट पार्ट छुट्याएर सोधेको छ यसमा मौलिकता दिनुपर्ने ठाउँ त्यस्तो छैन आवश्यकता अनुसार लेख्ने हो ल अब हामीले तिन कक्षाकोलाई नै एड्रेस गरेर लेखौँ हाम्रा सामाजिक समस्या र समाधान अब क्वेसन हाम्रा सामाजिक समस्या र समाधान हाम्रा सामाजिक समस्या र समाधान भोलि तपाईँहरू आउँदाखेरिमा चाहिँ पाठ्यक्रम पाठ्यपुस्तक कम्तीमा एउटा बेन्चमा एउटा प्रतिनिधिको रूपमा कसैले चारको कसैले तिनको कसैले दुईको कसैले एकको चाहिँ कलेक्सन गरेर लिएर आउनु होला किन नपाउँदैन किन नपाइन्छ जति पनि पाइन्छ नपाए डाउनलोड गर्ने वेबसाइटबाट भेटेन त्यो साइबरमा जाने डाउनलोड गरिदिन्छ उसले moecdc.gov.np भेटेन मम्मी त अस्ति साइबरमा जाने वेबसाइट दिने त्यहाँबाट कुनै एउटा कक्षाको निर्देशिका कुनै एउटा कक्षाको पाठ्य पुस्तक अब पाए किन्ने नपाए बोर्ड साइड फोटोकपी गर्दा चार पेज एउटा पानामा आउँछ सानै हुन्छ धेरै ठुलो नै हुँदैन सो तपाईँहरूले चाहिँ हतियार चाहिन्छ हतियार बिनाको पढाइ हुँदैन यस्तो अलमली सबै कुरा लेखाउँ भन्नु तपाईँहरूले अब हामीलाई भयो म्याडम नयाँ कुरामा जाउँ भन्नु पऱ्यो नि अगाडि बढौँ समस्या समाधान भन्ने एकाइमा
भन्ने एकाइमा कक्षा तीन को लागि हाम्रा सामाजिक समस्याहरूको पहिचान पहिचान विषयवस्तुमा सिकाई क्रियाकलाप साथीहरुले सुन्यो भने सिकाई क्रियाकलाप चयन गरी सो कक्षाका लागि उपयुक्त सिकाई सामग्री र मूल्याङ्कनका प्रश्नहरू चयन गर्नुहोस् अब यसले तोक्यो इन्फो भन्यो होइन के कुरा सिकाउनु पर्यो कक्षा तिनको सामाजिक सदस्यहरूको पहिचान विषयवस्तु सिकाइ क्रियाकलाप पहिचान भन्ने कुरामा फोकस गर्न पर्यो होइन डायरेक्ट एन्सर लेखौँ हाम्रा सामाजिक समस्याको पहिचान पाठ्यवस्तु सिकाउनका लागि नमुना क्रियाकलाप हाम्रा साइन्स समस्याको पहिचान सिकाउनका लागि नमुना क्रियाकलापहरू अब तल पोइन्ट पोइन्टमा लेखौँ नम्बर एक आफ्नो समुदायमा भएका र अभ्यास गरिएका सामाजिक समस्याहरू र तिनको कारण आफ्ना अभिभावकलाई सोधेर ल्याउन लगाउने कुरा नम्बर दुईमा सामाजिक अध्ययन कक्षमा सामाजिक समस्या सम्बन्धी कक्षामै लेखिने हुन्छ अरू सानो कुराबाट हेर्नु नगर्नु सामाजिक अध्ययन कक्षामा अथवा कक्षामा लेखिने हुन्छ सामाजिक समस्या सम्बन्धी 10 मिनटको भिडियो अवलोकन गराई साथी समूहमा छलफल गर्न लगाउने पोइन्टमा
सामाजिक समस्या हाम्रा सामाजिक समस्या झल्काउने हाम्रा सामाजिक समस्या झल्काउने पोस्टर पम्फलेट चित्र अध्ययन गरी आफूले सिकेका कुरा साथीलाई सुनाउन लगाउने अर्को पोइन्टमा चाहिँ आफ्नो समुदायका सामाजिक समस्याहरूको सूची तयार पार्न लगाई उत्कृष्ट विद्यार्थीलाई पुरस्कृत गर्ने र अन्यलाई हौसला स्याबासी दिने लास्ट पॉइंट सामाजिक समस्या को कारण झल्काउने सानो अभिनय वा खेल खेलाई बालबालिकालाई सो सम्बन्धी धारणा बसाउन सहजीकरण गर्ने आदि त्यसपछि के छ सामग्री प्राकृतिक कथाको तलाई हुने खालको सामग्री हुनसक्छ हामीले क्रियाकलापमा ल्याइसकेका छौँ नि भिडियो सामग्री हुनसक्छ उनीहरूले हेर्ने होइन भिडियो सामग्री अहिले हामीले सफल मात्रै गऱ्यो घर तपाईँहरू घरमै गरेर जानुहुन्छ त्यहाँबाट भिडियो सामग्री आइसकेको छ एन्सरमै आइसकेको छ पोस्टर पम्पलेट आइसकेको छ अनि टिचरले तयार पारेको अभिनयको टिप्स स्क्रिप्ट भन्छ नि तिमीले यस्तो रोल खेला भनेर दाइजो दिएको बिहा गरेको बच्चालाई गरेको सानो अभिनय चाहिँ गराउन सकिने भयो त्यसपछि अर्को मूल्याङ्कनको प्रश्न भनेको छ मूल्याङ्कनको प्रश्नमा नि त्यही ज्ञान अभिवृत्ति र सिप गरेर जस्तै सामाजिक समस्याको सूची तयार पार्नुहोस् भने ज्ञान भयो होइन अनि सामाजिक समस्याले निम्ताएका परिणाम अथवा कारणहरू भन्नुहोस् भने बोध भयो अनि सिप तहमा चाहिँ संवाद तयार पार पोस्टर तयार पार होइन आफ्नो अभिभावकलाई गएर सुनाऊ अभिनय गरेर देखाऊ भनेर सिप गर्यो Swing. For more updates, subscribe to our channel. Click the show link and enjoy watching the videos.